पनि आउँछन्, अरू पनि आउँछन्। स्वर्ग पुगेर को आयो, कसले स्वर्ग देखेको छ भन्ने पनि समाजमा धेरै भेटिन्छ। त्यसो भन्नेहरूलाई हामीले प्रति प्रश्न यो गर्न सक्दछौँ, सबै कुरा हामीले देखेको प्रत्यक्षतामा भएको मात्रै मान्दछौँ अथवा कतिपय कुरा अनुमानले पनि मान्दछौँ। कतिपय कुरा नदेखेको कुरा पनि हाम्रो समाजमा अरू व्यवहारिक कुराहरू पनि हामीले मानिरहेका छौँ नि त। जस्तै अब भन्नुहोस्, आफ्नो जिजुबुवा हुनुहुन्थ्यो भनेर मान्ने कि नमान्ने? यस्तो प्रश्न गर्नेलाई प्रति प्रश्न गर्नुहोस्, जिजुबुवा हुनुहुन्थ्यो भनेर मान्ने कि नमान्ने भन्दा भन्नुहुन्छ मान्ने। त्यसो भए के जिजुबुवालाई देख्नु भएको छ, देख्नु भएको थियो? त उत्तर आउँछ छैन। त्यसकारणले नदेखेको कुरा पनि त मानिरहेका छौँ नि त। फेरि जिजुबुवा हुनुहुन्थ्यो भनेर, त्योभन्दा अगाडिको पुर्खा पनि हाम्रो हुनुहुन्थ्यो भनेर आफू हुन्नथ्यौँ जसरी, त्यसै गरी ईश्वर नभए हाम्रा जिजुबुवा पनि हुँदैनथे। ईश्वर नभए परमपिता ब्रह्माजी हुँदैन थियो। त्यसकारणले नदेखिएको तापनि त्यसलाई परम्परागत रूपमा हेर्दै विचार गर्दै जाने हो भने हामी जुन गोत्रमा छौँ, हाम्रा ऋषि, हाम्रा पुर्खा नै हाम्रा गोत्र भएका ऋषि हुन्। ती ऋषिको पनि सृष्टि कहाँबाट भयो, ती ऋषि पनि कहाँबाट आउनुभयो, यसरी विचार गर्दै गयौँ भने नदेखिएको तत्त्व परमात्मा पनि हुनुहुन्छ र हुनुहुन्थ्यो नै भन्नेमा मान्न बाध्य हुनुपर्दछ। त त्यस कारणले अरू कयौँ कुरा हामीले देखेको मात्रै होइन, अनुभवबाट पनि मान्न बाध्य भइरहेका हुन्छौँ। अब ध्यान दिनु, जस्तै अब करेन्ट कस्तो हुन्छ, करेन्टको कुनै रूप हामीले देखेका छौँ र? त्यसलाई बिजुली बत्तीमा परिणत गरिएको छ, बल्ब आएर बलेको छ, यो सबै कुरा त देख्यौँ। तर करेन्टको रूप कस्तो हो त, यथार्थ करेन्टको स्वरूप कस्तो हो, यो पनि त देखेका छैनौँ। अर्को अर्थमा एउटा कथा छ। यस्तै कोही नास्तिकले कहीँ एकजना प्रवचन गरिरहेका सन्तलाई गएर भन्न लाग्नु भएछ, गुरुले भन्दै हुनुहुन्थ्यो भक्तिभाव भएमा भगवानको दर्शन पाइन्छ भनेर। अनि अलिकति पटमूर्ख पुगे, उनले भन्न लागे, गुरु त्यसो भए मलाई भगवान देखाइदिनुहोस्। अब गुरुले पनि जस्तालाई त्यस्तै उत्तर दिनु पर्यो। त गुरुले भन्नुभयो, बाबु यति सजिलो तिमीले कहाँ देख्ने हो र? केही समय सत्सङ्गमा आउनुपर्छ, साधना गर्नुपर्छ, कमसेकम जप तप आराधना आदि स्वीकार गर्दै जानुपर्छ, अनि पो देखिन्छ। अब मूर्खले के भन्न लाग्यो, होइन अघि भर्खर भन्नुभएको थियो देखिन्छ, देखाउनुहोस् मलाई। अब जोड जबरजस्तको कुरा हुन थाल्यो। गुरुले पनि बुझाउन पर्यो यसलाई भनेर बोलाउनु भयो, नजिक आऊ भनेर। नजिक आएपछि कसेर गालामा एक झापड लगाउनु भयो। अनि भन्नुभयो, देख्यौ? त रिसाउँदै भन्छ, कहाँ देख्ने, गालामा पिटेर अनि देखिन्छ। त गुरुले भन्नुभयो, मैले तिमीलाई पिटेको हो त। मैले पिटे त के भयो भन्दा, यहाँ दुख्यो। त्यसो भए खै दुखेको देखाऊ पहिला। गुरुले सोध्नुभयो, कसरी दुख्यो, कहाँ दुख्यो, दुखेको देखाऊ। त उसले भन्छ, दुखेको कसरी देखाउँ, यहाँभित्र अनुभव भइरहेको छ। त गुरुले पनि त्यस्तै भन्नुहुन्छ, हो जसरी तिमीले दुखेको दुखाइ देखाउन सक्दैनौ, त्यसै गरी एकैचोटि भगवान देखाउन मिल्दैन। त हरेक कुरा प्रत्यक्ष नै देखाइहाल्न मिल्दैन। त्यस कारणले अनुभवबाट पनि सिद्ध हुन्छ। त्यस्तै प्रकारले मुक्त पुरुषहरूको यो धरतीमा आगमन भए तापनि ती मुक्त पुरुषहरूको लक्षणले बुझिन्छ। मुक्त पुरुषले भन्नुहुन्न कि म मुक्त भएर आएको पुरुष हुँ भनेर। त्यसकारणले मुक्त पुरुषहरूको लक्षण छ, शास्त्रमा वर्णन छ। त्यस अनुसार चिन्न सक्छौँ र कयौँ मुक्त पुरुष धरतीमा आएर फेरि हामीलाई शिक्षा दिएर फेरि पनि परमधाम नै जानुहुन्छ। त्यसकारणले मुक्त भएर म मुक्त भएर आएको हुँ भन्ने मानिस पनि खोज्यौँ भने प्रत्यक्ष पनि फेला पर्न सक्दछ। अनुमान लगाएर अन्दाज गरेर थाहा पाउन सकिन्छ। त्यस कारणले एउटा अर्थ यो छ भने अर्को अर्थ मुक्त हुनु भनेको नै फेरि जन्म मृत्युमा पर्न नपरोस् भनेर मुक्ति हुने हो। अनि कहाँबाट मुक्त भएको पुरुषमा मुक्त भएको यहाँ आएँ भनेर आउँछन् र? सीधा सीधा एउटा प्रश्न नै गलत छ। ध्यान दिउँ, मुक्त हुनु भगवत धाम जानु भनेको नै फेरि यो गर्भवासमा नआउनको लागि,
फेरि धरतीको यो दुःख कष्ट नभोग्नको लागि, जन्म मृत्युदेखि रहित हुनको लागि मुक्त हुने हो। अब मुक्त भएपछि फेरि म चाहिँ मुक्त पुरुष हुँ, म मुक्त भएको हुँ, वैकुण्ठ गएर यहाँ आएको हुँ भन्न कोही आउला र? कोही आउँदैनन्। आउँछन् भने महापुरुष भगवानले पठाएर आउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, उपदेश दिनुहुन्छ, जानुहुन्छ। त्यस कारणले यो मूर्खताइले नबुझेकाले व्यक्तिले भन्ने कुरा हो। स्वर्ग गएर स्वर्ग पुगेँ भनेर यहाँ को आयो, यो अज्ञानवश भन्ने कुरा हो। मुक्त भएर वैकुण्ठ गएर वैकुण्ठ देखेर आएँ भनेर यहाँ को आयो, यो अज्ञानवश भन्ने कुरा हो। त्यस कारणले अब म अरू पनि ठाउँमा प्रश्न गर्ने गर्थेँ। अब समय अनुकूलको यदि हामीमा त्यस्तो प्रश्न आयो भने उहाँहरूलाई प्रतिप्रश्न गर्न सक्छौँ। के सक्छौँ? त्यसो भए भन्ने उहाँलाई सोध्ने हामीले, भन्नुहोस् मिश्री कस्तो हुन्छ भनेपछि के भन्नुहुन्छ? मिश्री सेतो डल्लो हुन्छ भन्नुहुन्छ। अनि सेतो डल्लो त हुन्छ, त्यसको स्वाद कस्तो हुन्छ भनेपछि गुलियो हुन्छ भन्नु होला, हैन? अनि गुलियो कस्तो हुन्छ भनेर फेरि सोध्नु त के उत्तर आउँछ? गुलियो कस्तो हुन्छ भने के उत्तर आउँछ? गुलियो कस्तो हुन्छ त्यो त खाएपछि मात्रै स्वाद थाहा हुन्छ। त्यस कारणले त्यो पनि बताउन मिल्दैन, स्वयंले त्यसलाई स्वाद लिएर अनुभव मात्रै गर्न मिल्छ। अनुभवबाट मात्रै ज्ञान हुन्छ, अनुभवबाट मात्रै सिद्ध हुन्छ स्वाद। त्यस्तै गरी भगवत रस, भगवत तत्त्व पनि अरूलाई देखाइहाल्न मिल्ने चिज होइन हो। देखाउन, वर्णन गर्न, व्याख्या गर्न त शास्त्रद्वारा गरिएकै छ नि। तर मूर्खतावश कसैले भन्दछ देखाऊ भगवान भन्दछ भने उसलाई भन्नु तिमीले गुलियो देखाऊ, गुलियोको स्वाद मलाई देखाऊ भन्नु, अथवा पिरोको स्वाद कस्तो हुन्छ मलाई देखाऊ, बताऊ। पिरोको स्वाद कस्तो हो, स्वाद देखाऊ। नुनिलोको, अमिलोको, टर्रोको, तितोको स्वाद भन न मलाई, व्याख्या गर न कस्तो हुन्छ भनेर प्रतिप्रश्न गर्नु। त स्वाद भन्ने कुरा जसले लिन्छ उसैले मात्रै अनुभव गर्छ। त्यस कारणले यो पनि व्याख्या गरेर बुझाउन मिल्दैन। अनि दुखाइ पिटाइ यो पनि कसैले यसरी दुख्यो भनेर बुझाउन, व्याख्या गर्न मिल्दैन, उसैले अनुभव मात्रै गर्ने हो। त्यस्तै जसरी संसारका हरेक कुरालाई हामीले प्रत्यक्ष नै देखाउन मिल्दैन, त्यसै गरी ईश्वरलाई पनि परिस्थिति र समय नआइकन व्यक्तिलाई प्रत्यक्ष देखाउन मिल्दैन, बुझाउन मिल्दैन। बस यस्ता कयौँ उत्तर छन्। यस कारणले हामी सत्सङ्गबाट खारियौँ भने यी अज्ञानीहरूलाई पनि थोरै सचेत बनाउने अवसर प्राप्त हुन्छ। हामीले कसैसँग द्वेष राख्नु छैन, तर अज्ञानीलाई पनि थोरै न थोरै केही बुझाइदिन सक्यौँ भने यो जीवनको सार्थकता हुन्छ। यस कारणले सबै कुरा बुझ्न जरुरी छ। तर्कसम्मत पनि शास्त्रको कुरालाई उतार्न जरुरी छ। त यस प्रकारले वास्तवमा भन्ने हो भने भगवत तत्त्व यो एउटा अलौकिक दिव्य रस हो। अब संसारको एउटा मिश्रीको स्वाद त हामीले बुझाउन सक्दैनौँ, देखाउन सक्दैनौँ, व्याख्या गर्न सक्दैनौँ भने भगवानको त्योभन्दा कयौँ अलौकिक अद्भुत गुणको दिव्य रसको अनुभूति कसले कसलाई बुझाएर देखाएर व्याख्या गर्न सक्छ र? त्यस कारणले जो प्यासी हुन्छन्, जो साधक हुन्छन्, जो अनन्य शरणमा परेका भक्त हुन्छन्, उनैमा मात्रै भगवानले कृपा गरेर आफ्नो दिव्य अमृत रसको स्वाद त्यसलाई चखाइ बक्सन्छ। त्यस कारणले हामी स्वयं मिश्रीलाई जिब्रोमा राखेर स्वाद लिए जस्तै परमात्मालाई हृदयमा राखेर त्यसको स्वाद लिन थाल्नु पर्दछ, तब स्वयंमा मात्रै अनुभूति हुन्छ। त्यसैलाई भनिएको वेदले न तत्र चक्षुर गच्छति न वाग गच्छति न मनो न विद्म बिजानीम। त्यसको अवलोकन गर्न हाम्रो बाहिरी आँखाले पनि सक्दैन। त्यो परमात्माको अवलोकन गर्न यो हाम्रो बाहिर आँखाले सक्दैन बिना उनको कृपा नभइकन। न तत्र चक्षुर गच्छति न वाग गच्छति, न वाणीले उनको बारेमा व्याख्या गरेर प्रस्तुत गरेर बुझाउन सकिन्छ, त्यो पनि सकिन्न। त्यस कारणले न मनो, न मनले त्यसलाई समाउन सकिन्छ। भगवानलाई मनले समाएर पनि हामीले समातिने होइन, उहाँले कृपा गरेर मात्रै हामीले उहाँलाई अनुभूति गर्ने हो। त्यस कारणले न बुद्धिले व्याख्या गर्न सकिन्छ, सारा कृपा उहाँले हामीमा गरेमा मात्रै, उहाँको कृपाले मात्रै हामीले यो सुन्न, बुझ्न, देख्न, अनुभव गर्न पाइरहेका छौँ र पाउनेछौँ। त्यस कारणले यो कति फरक विषय छ। त्यस कारणले सिधा सिधा अज्ञानी मूर्खहरूले आफ्नो ठाडो अर्थ गर्नुहुन्छ, त्यो
नबुझेकै हो। जड भरतजीले रघुगण राजालाई भन्नुहुन्थ्यो, आको विदवाद वादान वदस्यथो नाति विदाम वरिष्ठ न सूरयो हि व्यवहार मेनम तत्त्वावमर्शेन सहामनन्ति। हुन चाहिँ तिमी मूर्ख हौ, अकोविदः भनेको अज्ञानी हौ तर विद्वान जस्तो बोलिरहेका छौ भन्नुहुन्थ्यो जड भरतजीले रघुगण राजालाई। अज्ञानी पनि तर्क दिन बहुत सिपालु हुन्छन्। अज्ञानको तर्क कहिलेकाहीँ लाग्छ खुब विद्वान जस्तो तर्क दिइरहेका हुन्छन्। अकोविदको विदवाद वादान वदस्यथो नाति विदाम वरिष्ठ। बोल्न त बोल्छौ तर तिमी वास्तवमा विद्वान होइनौ, वास्तवमा ज्ञानी होइनौ, यो कुतर्क हो भने जस्तै हाम्रो समाजमा पनि यो पद प्रतिष्ठाले महान भएका कयौँ यस्ता कुतर्कीहरू भेट हुन सकिन्छ। त्यसकारणले आफूसँग यी दुवै प्रकारको प्रतिप्रश्न पनि हामीसँग हुन जरुरी छ। र यस प्रकारले अब शास्त्र जो छ, शास्त्र हामीले परिवर्तन गर्नुपर्ने होइन, हामी चाहिँ शास्त्र अनुसार परिवर्तन हुनुपर्ने हो। अब समय अनुसार शास्त्र परिवर्तन गर्ने हो भने त अहिलेको समयको मानिसहरूको माग नै के छ भन्दा स्वच्छन्द विचरण गर्न पाऊँ, चोरी गर्न पाऊँ, ठग्न पाऊँ, झुक्क्याउन पाऊँ, मदिरा सेवन मांसाहार खूब गर्न पाऊँ भन्ने खालको अनुकूलको अर्थ चाहिएको छ। अनि के यो सबैको लागि सदा सर्वदा हितकारक हो र? एकछिन मानिसले अज्ञानवश यस्तो अर्थ लगाइदिए हुन्थ्यो भन्ला, तर परिणाम उसैलाई त्यसले दुःखदायी भइरहेको हुन्छ। के मदिरापान गर्नेवाला आफैमा सुखी हुन्छ र? आज सुखी होला, 2-4 वर्षपछि उसको भित्र आन्द्रा कुहिसकेको हुन्छ। अनेक प्रकारको समस्याले गर्दा डाक्टरले त्यही भन्नुहुन्छ, सबैलाई थाहा छ। यो थाहा हुँदाहुँदै मानिस आफू संयममा हुन सकेका छैनन्। अनि के त भन्दा शास्त्रले यो कुरा निषेध गरेको छ भनेर सुन्न पनि नपरोस् भन्नलाई अनि शास्त्र नै परिवर्तन गर्नुपर्छ भनिदिन्छ। त्यस कारणले आफू परिवर्तन हुन चाहँदैनन्। जो आफू परिवर्तन हुन चाहँदैनन् ऊ शास्त्र परिवर्तन गरेर सुनाइदिनु भन्न खोज्दछन्। यस प्रकारले भगवानको जो महावाणी छ, आजको लागि होइन, हिजोको लागि होइन, यो अनन्त कल्पसम्मका मानिसहरूको संसारको हितको लागि भगवानले दिइबक्सेको दिव्य उपदेश हो। यो कदापि परिवर्तन गर्न योग्य छैन। अब यसै प्रसङ्गमा एउटा उदाहरण, एउटा कथा सम्झिए। हेर्नुहोस्, एकजना कुतर्की विद्वानले, विद्वान त के भन्नु, मूर्खले के भने ए भाइ हेर, तिमी र म मिलेर संसारमा एउटा नयाँ काम गरौँ भनेर एउटा साथीलाई खोजेर लिएर आए। के भन्न लाग्यो भने अब हामी संसारमा सबैभन्दा पहिले एउटा नयाँ काम गरौँ कि भगवानले कहाँ कति कमजोरी गर्नुभएको छ, त्यो भगवानको कमजोरी जति पत्ता लगाएर नोटिस गर्ने काम हामी उतारौँ। तयार भए दुईजना है। त्यसपछि अर्को पनि साथी पनि भन्छ, ल म त त्यति धेरै जान्दिनँ यस्तो विचार गर्न, मलाई चाहिँ लेख्नु भनेदेखि म लेखिदिन्छु, तिमी विचार गर, तिमी अनुसन्धान गर भने अर्को साथीले। अब ऊ अलिकति महापण्डित बनेको महामूर्खले एकचोटि घुम्दै जाँदा एउटा चौतारी मुनि गएर बास बसेछन्। गर्मीको महिना थियो। अनि चौतारीमा बसी यता वरिपरि हेर्छन्, भगवानको कमजोरी कहाँ छ, केमा छ भनेर, सृष्टिमा कहाँ कमजोरी छ भनेर हेर्दा अलिकति पर एउटा फर्सीको लहरामा ठुलो फर्सी फलिरहेको थियो। अनि उसले भने, हेर भाइ, पत्ता लगाएँ मैले एउटा कमजोरी भगवानको, ल ऊ नोटिस गर्नु। हामी यो चौतारी मुनि बसिरहेका छौँ नि, यो पिपल हेर, पिपल, यो पिपलको अथवा यहाँ बेल पनि छ, बेलको रुखमा भने यो यत्रो ठुलो रुख, यति बलियो रुखमा भने यत्रो सानो बेलको फलाएका छन् यी भगवानले। त्यो लहरा भएको फर्सी, त्यसमा चाहिँ फल हेर कत्रो फलाइदिएका ती भगवानले। यही एउटा कमजोरी हो, टिपिहाल, नोटिस गर भनेर भन्दै थिए। त्यो जब लहरामा चाहिँ यति ठुलो फल फलाउने, हेर बुद्धि भगवानको नपुगेको। अनि यो यति ठुलो बलियो बेलको रुखमा चाहिँ यत्रो सानो दाना फल फलाउने, यो बुद्धि पुगेन, यो कमजोरी हो भगवानको, नोटिस गर भन्दै थिए। अब अर्को नोटिस गर्न लेख्न लाग्दै थियो एउटा कमजोरी भनेर। त्यही बेलामा गर्मीको महिना, हावा चल्यो, पाकेको बेल रहेछ एउटा,
संजोगले यस्तो भएर आयो कि त्यो बेल, पाकेको बेल आएर त्यसको नाकैमा लागेछ टक्कसित। नोटिस गर्नेवाला त जिल पर्यो। ओहो, अहिले यो रुखको अनुकूलकै रुख अनुसारको फल भएको भए नाक त के यसको मुख पनि फुट्थ्यो, टाउको पनि फुट्थ्यो। त्यस कारणले यसले गरेको विचार ठिक छैन, म त अब यो नोटिस गर्दिनँ भएको। ऊ छोडेर हिँड्यो। अब के गर्नु, अस्पताल लानु पर्यो, साथी हो भनेर झटपट बोलाएर अस्पताल लग्यो। त्यसपछि अलिकति स्वस्थ भएपछि भन्यो कि ओहो, भगवानले गरेको गल्ती औँल्याउन थाल्दा त यस्तो परिणाम हुँदो रहेछ। त्यसो हुनाले भगवानले गरेको गल्ती औँल्याउने हाम्रो क्षमता छैन। जे गर्नुभएको छ त्यही ठिक हो रहेछ। आज यो वृक्ष अनुसारकै फल भएको भए त म नै समाप्त हुने रहेछु। त्यस हुनाले भगवानको कमजोरी खोज्नु ठिक छैन भनेर अनि व्यक्ति सुध्रियो। त्यस्तै हामी पनि नजान्दासम्म के गर्दछौँ त अरूको दोष देखिरहेका हुन्छौँ, भगवानको पनि दोष देख्छौँ। भगवानले पनि नजानेर, कोहीले भन्नुहुन्छ नि यो झिँगा किन सृष्टि गर्नुभयो होला भगवानले नजानेर, बेकाममा। यो झिँगाले गर्दा फोहोर सार्यो, ल्यायो, कीटाणु सार्यो, कति नचाहिने काम सृष्टि गर्नुभएछ भगवानले, नबुझेर अज्ञानीहरू भन्छौँ। तर झिँगाको सृष्टि किन भयो हामीले स्वस्तानीमा सुनेका छौँ। स्कन्द पुराण अन्तर्गत धेरैलाई थाहा छ। सती देवीलाई बोकेर भगवान शिवजी बेहोस अवस्थामा यात्रा गर्न थाल्नुभयो जब, तब भगवान हरिले झिँगालाई सृष्टि गर्नुभयो र बिस्तार बिस्तार झिँगाले गएर सतीदेवीको अङ्गलाई टोक्दै टोक्दै टुक्रा टुक्रा बनाइदियो अनि पूर्ण रूपमा भगवान शिवलाई त्यो मोहबाट छुटाउनको लागि भगवानले यस प्रकारको सृष्टि गर्नुभएको थियो। यो पनि हामीले सुनेका छौँ। त्यस कारणले अब हेर्नु, झिँगाको सृष्टि पनि गलत होइन। लामखुट्टेको कतिले भन्नु लामखुट्टे किन सृष्टि गर्नुभयो होला, सबलाई टोक्छ। लामखुट्टेको सृष्टि आफ्नो आफ्नो कारणले, विविध कारण होला। सामान्यतया बुझौँ हामी, कमसेकम लामखुट्टे छ र अनि हामी के गर्छौँ त भन्दा अल्छी मान्छे पनि लामखुट्टेले चिरिक्क टोकेपछि प्याट गर्छौँ नि, टाठो हुन्छौँ। कानमा आएर गुनगुन गुनगुन गर्छ नि, अनि मान्छे अल्छी निदाइरहनेलाई पनि जगाउँछ लामखुट्टेले, धेरै सुतुवालाई। सामान्य अर्थ बुझौँ, तर अरू विशेष अर्थ भगवानको दृष्टिमा अनेकौँ अर्थ हुन्छ। गणेउलाको सृष्टि भएको छ पृथ्वीको उर्वरा शक्ति बढाउन। हरेक प्राणी कुनै पनि अयोग्य छैनन्। त्यसमा विष वृक्षोपि सम्वर्ध्या स्वयं छेत्तुम न मर्हति। विषको वृक्ष पनि रोपिएको छ भने त्यसलाई नाश गरिहाल्नु हुँदैन, त्यसको पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले भगवानले जो सृष्टि गर्नुभएको छ यो कुनै प्रकारको यसमा दोष छैन, कमजोरी छैन। यो कमजोर देख्नु हाम्रो अज्ञान हो। अब कतिपय कुरा फेरि सबै कुरा भगवानले सृष्टि गर्नुभएको पनि छैन, यो पनि बुझ्नुपर्छ। जस्तै हजुरहरूलाई वर्णन गरे प्याजको सृष्टि कसरी भएको हो। प्याजको सृष्टि कुनै समयमा पहिले सत्ययुगमा गोमेद यज्ञ हुन्थ्यो। गोमेद यज्ञ भनेको गाईलाई वध गरेर ऋषिमुनिहरूले फेरि गाई बिउजाउन सक्नुहुन्थ्यो र गाईलाई फेरि बिउजाउने यज्ञ गर्नुहुन्थ्यो, त्यसलाई गोमेद भनिन्थ्यो। गौको शरीर वध गरेर स्वाहा गर्नुहुन्थ्यो भगवानको नाममा र फेरि आफ्नो मन्त्रले गाईलाई जस्ताको तस्तै बनाउन सक्ने समर्थवान ऋषिले गर्ने यज्ञ थियो गोमेद। त एकचोटि के भयो भन्दा गोमेद यज्ञ हुँदै थियो। गोमेद यज्ञ हुँदै जाँदा त्यही शरीर, गाईको शरीरका मांसको टुक्राहरू स्वाहा स्वाहा हुने क्रममा एउटा मांसको टुक्रा छुटेछ। एकजना ऋषिले हवन गर्ने क्रममा त्यसलाई बिर्सिनु भएछ, त्यो आसन मुनि अड्केर बसिरहेछ। त ऋषि स्वाहा गर्ने ऋषिको आसन मुनि नै अल्झिएको उहाँलाई पनि बोध भएन। पछि जो फेरि गाईलाई बिउजाउने मन्त्र पढ्नुभयो प्रधान आचार्यले, हवन सकियो, अब अन्तिममा गाई फेरि बिउजाउने मन्त्र पढ्नुभयो अनि गाई फेरि बिउजिन प्रकट भइन् जस्ताको तस्तै। सबै अङ्ग परिपुष्ट भयो तर एक ठाउँमा शरीरमा खाल्टो देखियो। अनि ती प्रधान ऋषिले कसले यो गल्ती गर्यो, यस्तो भुल कसले गर्यो भनेर विचार गर्दा सबै होसियार हुनुभयो र सबैले आफ्नो वरिपरि छामछुम गर्दा जसले बिर्सिनु भएको थियो उहाँले हातले स्पर्श गरेर थाहा पाउनु भयो कि ओ मेरो गल्ती भयो। अब प्रधान ऋषिले मलाई सजाय दिन सक्नुहुन्छ, श्राप दिन सक्नुहुन्छ भनेर उहाँले बच्नको लागि
मनमा नै मन्त्रले त्यसलाई छुँदै भन्नुभयो कि यो फल भइजाओस्, यो फल भइजाओस् भन्नुभयो। त्यस कारणले त्यो गोमांसको जो टुक्रा शेष थियो त्यो नै एउटा फल बन्यो, फलको आकारमा आयो। त त्यसलाई नै प्याजको रूपमा धरतीमा त्यसबाट सृष्टि भयो। त्यस कारणले प्याज खान नहुने एउटा कारण यो हो। जसले प्याज खान्छ गोमांस भक्षण गरे बराबर हुन्छ। त्यस कारणले ऋषिमुनिहरूले यसलाई निषेध गर्नुभएको हो साधक भक्तहरूको लागि। त्यस्तै प्रकारले अब बन्दागोबीको सृष्टि कसरी भयो? गो भी, संस्कृतमा गो भनेको गौ, भी गौद्वारा प्रकट भएको हुनाले गोबी भनिन्छ। त्यो कसरी भन्दा गाईले खकार्दाखेरि गाईको मुखबाट प्रकट भएको हुनाले त्यो बन्दागोबीलाई, पत्तागोबीलाई गोबी भनिन्छ। गाईबाट सृष्टि भयो, विकारबाट सृष्टि भएको हुनाले। अनि गाईको मुख अपवित्र हो, यो कथा सबैलाई थाहा होला, शिव पुराणमा आउँदछ। भगवान शिवको शिवलिङ्ग पत्ता लगाउन जाने क्रममा ब्रह्माजी आकाश मार्गमा जानुभएको थियो। ब्रह्माजीले पत्ता लगाउन सक्नु भएन, तर मैले पत्ता लगाएको हुँ भन्ने झुटो कुरामा पनि साक्षी लिएर आउनुभयो गौलाई। गौलाई भन्नुभयो तिमीले हो भनिदेऊ शिवको अगाडि है भनेर ल्याएपछि कामधेनु गाईले नमान्दै पनि ब्रह्माजीको आज्ञालाई मान्न बाध्य हुनुभयो। र यो कुरा भगवान शिवले थाहा पाएर भन्नुभयो कि हे गौ, तिमीले झुटो बोल्यौ, त्यस कारणले तिम्रो मुख अपूजनीय होस्, अशुद्ध होस् भनिएको हुनाले गाईको मुख अशुद्ध हुन्छ। गाईको पूजन पछाडि भागमा हुन्छ, खुरमा हुन्छ, पुच्छरमा हुन्छ। त्यस कारणले गाईको मुखबाट निस्किएको हुनाले गोबी पनि विशेष व्रतहरूमा ग्रहण गर्नु हुँदैन, अपवित्र मानिन्छ। भगवानका विशेष मन्दिरहरूमा भोग लाग्दैन। यस्तै प्रकारले गाजर मूलाको सृष्टिमा पनि यी कुराहरू आएको छ। त सबै कुरा अब हेर्नुहोस्, नरिवल कसको सृष्टि हो? नरिवल वशिष्ठ ऋषिको सृष्टि हो। मकै कसको सृष्टि हो? मकै रावणको सृष्टि हो। खुर्सानी पनि भनिन्छ लङ्का फल, खुर्सानी लङ्कामा फलेको, मतलब खान नहुने होइन, लङ्कामा फलेको भन्दैमा। मकै पनि खान नहुने, अशुद्ध होइन, परन्तु सबै कुरा भगवानले नै सृष्टि गर्नुभएको नहुन पनि सक्छ। कतिपय कुरा यी कुराहरू ऋषिहरूले पनि सृष्टि गर्नुभएको छ। अनि समर्थवान शक्तिशाली रावण जस्ताले पनि सृष्टि गरेका केही कुराहरू छन्। त्यस कारणले अब यी कतिपय कीट पशु पक्षी यो किन धरतीमा बन्यो, किन चाहियो भनेर हामी भन्दछौँ नि, यो वास्तवमा भगवानले पनि चाहेर होइन, कतिपय कुरा विकारबाट उत्पन्न भएका छन्। जस्तै च्याउ पनि पहिले सृष्टिमा विकारबाट उत्पन्न भएको। त्यस कारणले ब्राह्मणले च्याउ खाउन् न स्वाद जानुन् भनिन्थ्यो नि। त ब्राह्मणले च्याउ खाँदैनन्थे, विकारबाट उत्पन्न भएको हुनाले। त्यस्तै प्रकारले कयौँ यस्ता तत्त्वहरू विकारबाट पनि सृष्टि भए। त्यस कारणले त्यो व्रत आदिमा ग्रहण गर्न हुँदैन भनेर शास्त्रले निषेध गरिएको छ। जस्तै मसुरो आदि दालमा, मसुरो दाल पनि जान्ने बुझ्नेले ग्रहण गर्नुहुन्न। र यी कतिपय विशेष व्रतहरूमा ग्रहण गर्न नहुने कुबिन्डोको विषयमा पनि मैले हजुरहरूलाई पहिले वर्णन गरेँ। यो पनि एउटा कुष्माण्ड नाम गरेको दैत्यको शरीरको विकारबाट उत्पन्न भएको हुनाले कुबिन्डोलाई संस्कृतमा कुष्माण्ड नै भनिन्छ। त्यस कारणले कुष्माण्ड अथवा कुबिन्डो पनि विशेष व्रतहरूमा त्यसको पनि ग्रहण गर्नु हुँदैन। त भनाइको मतलब यी कतिपय कुराहरू भगवानले नै सृष्टि गर्नुभएको होइन, विकारबाट पनि उत्पन्न भएका छन्। त्यस कारणले अब हामीले यो चाहिँ भगवानले किन बनाउनु भयो होला, भगवानले पनि नजानेर बनाउनु भयो भनेर जो दोषारोपण लगाउँदछौँ अथवा दोष दृष्टिले हेर्दछौँ, यो हाम्रै अज्ञान हो। हामीले नबुझिकन नै दोष लगाइरहेका हुन्छौँ। यस्तै कतिपय पुष्पहरू भगवानलाई पनि चढाउन यो हुने यो नहुने केही शास्त्रमा विधान छन्। जस्तै केतकीको फुल भगवान शिवलाई चढ्दैन, यी विशेष कारणहरू हुन्छन्। त्यस कारणले निषेध भएको हुन्छ। अब नबुझ्नेहरू सोझो अर्थमा भन्नुहुन्छ, ए यो ग्रहण गर्न नहुने भयो, किन धरतीमा भगवानले बनाउनु भयो त, किन सृष्टि गर्नुभयो त भन्छौँ। यो हाम्रो अज्ञान हो। यस प्रकारले सबै कुरा हामीले पनि चाहेर, सबै कुरा हामीले राम्रो गर्न चाहँदै पनि कतिपय कुरा नराम्रो हामीबाट पनि भइरहेको हुन्छ। आफ्नो दोष हामीले देखिरहेका हुँदैनौँ, पर दोष हामीले छिटो देखिरहेका हुन्छौँ। यही नै वास्तवमा हाम्रो संसारमा बन्धनको कारण बनिरहेको हुन्छ। हामी भवसागर पार तर्न नसक्नुको कारण इत्यादि कारण हुन्छ।
यसैले गर्दा हामी नरकको कष्ट भोग्न बाध्य हुनुपर्छ। त्यस कारणले दोष दृष्टि सदा त्याजनीय छ, त्याग्न योग्य छ। सकेसम्म हामीले आफ्नो दृष्टिलाई बदल्नु पर्दछ, तब सृष्टि बदलिन्छ, तब अन्तर्मन बदलिन्छ, विचार बदलिन्छ र हामी आफैमा शान्ति र आनन्दको अनुभूति हुन्छ। त्यस कारणले शास्त्र कुनै व्यक्तिका मात्रै भनाइ हुँदैनन्। शास्त्र जो मूल ग्रन्थहरू छ त्यो पनि बुझेर अध्ययन गऱ्यौँ भने ऋषिहरूले बनाएको ग्रन्थमा ऋषिहरूको स्मृतिको नाममा रहेको हुन्छ। जस्तै मनुले बनाउनु भयो मनुस्मृति, वशिष्ठले बनाउनु भयो वशिष्ठ स्मृति, विश्वामित्रको विश्वामित्र स्मृति। यी ऋषिहरूद्वारा ध्यानको अवस्थामा आएको स्मृतिहरू हुन् भने वेद पुराण जो छन् यी स्वयं भगवानको अवतार वेदव्यासको नै एउटा सङ्कलित ग्रन्थ हो। ज्ञान भने भगवानबाट नै आएको हो र भगवानकै अवतारमा आउनुभएको वेदव्यासले त्यसलाई एक रूपमा सङ्कलन गर्नुभएको हो। त्यस कारणले अब यो नबुझ्नेले भन्छन् व्यासले बनाउनु भयो, व्यास पनि हामी जस्तै मानिस हो भनेर अज्ञानीले भन्दछन्। व्यास भगवानको अवतार हो भनेर भागवतको 24 अवतारको वर्णनमा आउँदछ। हामी सबैलाई भागवत सुन्ने अवसर धेरैचोटि मिलेको छ, धेरैलाई कण्ठस्थ पनि होला। भगवानका 24 अवतार मध्येमा 17वां अवतार व्यास अवतार हो भनेर वर्णन आएको छ प्रथम स्कन्धको दोस्रो अध्यायमा। त्यस कारणले व्यास हामी जस्तो मनुष्य होइन, व्यास त्रिकालदर्शी मुनि हो। व्यासको अवतार जति बेला भयो एउटा डुङ्गामा पराशर ऋषिको तेजबाट भएको र हामी जस्तो व्यासलाई 10 महिनासम्म गर्भमा बस्नु परेको थिएन र हामी जस्तै धरतीमा आएर पनि बालक बनेर अनेकौं दुःख कष्ट व्यासले भोग्नु भएन। व्यासले डुङ्गामा अवतार लिँदा बित्तिकै तुरुन्तै त्यहाँबाट अन्तर्ध्यान भएर तपोभूमितिर लाग्नुभयो, तपस्यामा लाग्नुभयो। त्यस कारणले व्यासको जीवन अलौकिक छ। त व्यास साक्षात भगवानको स्वरूप हो। त्यस्तो व्यासद्वारा सङ्ग्रहित अथवा एकत्रित गरिएको, सङ्कलित गरिएको र यी महा जो ग्रन्थहरू छन् यी हामी साधारण मनुष्यले यसको ठिक र बेठिक छुट्याउन सक्ने सामर्थ्य हामीसँग कसैसँग पनि छैन। त्यस कारणले यदि यस्तो सामर्थ्य थियो भने व्यासले हिजो कयौं वर्ष अगाडि घोषणा गर्नुभएको कुरा आज पनि धरतीमा ती कुराहरू पत्ता लागिरहेको छ, नयाँ नयाँ रूपमा त्यो कुरा अनुसन्धानमा आइसकेको छ। त्यस कारणले व्यासले लेख्नुभएको आजको कुरा, कयौं वर्ष अगाडि लेख्नुभएको कुरा आज पनि ती मठ मन्दिर त्यही स्थानमा छन् जुन ठाउँमा व्याख्या गरिएको छ। त्यही स्थानमा यस्ता मठ मन्दिरहरू अहिले पनि प्राप्त छन्। जसरी पशुपतिनाथको व्याख्या शास्त्रमा छ, त्यस्तै गोकर्णेश्वरको व्याख्या छ, अनेकौं पर्वतहरूको व्याख्या छ, त्यो त्यही तत्स्थानमा प्राप्त छन्। त्यस कारणले हामीमा त्यो त्रिकालदर्शिता नभइकन त्यति महापुरुषहरूको व्याख्यालाई गलत भन्नु हुँदैन। यहाँ ग्यालेक्सीमा कसैले हात देखाउनु भयो जस्तो लाग्दैछ, केही विशेष कुरा छ भने एकछिनपछि भन्नु होला। केही सोध्नलाई हात देखाउनु भएको हो या झुक्किनु भएको हो? ग्यालेक्सी मोबाइलवाला को हुनुहुन्थ्यो, उहाँले हात देखाउनु भएको छ। एकछिनपछि हजुर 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 पछि सुन्छौँ। हस् हस्। त यस प्रकारले मनुष्य जीवनमा साधनामा सबैभन्दा कमजोर बनाउने तत्त्व नै हाम्रा कुविचार हुन्, दोष दृष्टि हुन् र यस्ता व्यक्तिहरूले कहिले पनि भगवत तत्त्वको अनुभूति गर्न सक्दैनन्। जसमा श्रद्धा छैन उसले वास्तविक ज्ञान पनि प्राप्त गर्न सक्दैन। हिजो पनि हामीले चर्चा गरेका थियौँ, श्रद्धावान लभते ज्ञानम, श्रद्धावानले नै ज्ञान प्राप्त गर्दछ, यथार्थ ज्ञान प्राप्त गर्दछ। जसको शास्त्रमा नै श्रद्धा छैन, भगवानमा नै श्रद्धा छैन, सज्जन महात्मा सद्गुरुमा नै श्रद्धा छैन, उसले के ज्ञान पाइरहेको हुन्छ र उसँग के ज्ञान हुन्छ र? त्यस कारणले त्यस्ता व्यक्तिहरूको कुरा सुनेर हामी फेरि प्रभावित भएर भ्रमित हुन जरुरी छैन। यस कारणले नदेखिएको मुक्ति अथवा नदेखिएको परमात्मा, नदेखिएको परमधाम यो गलत हो भनेर जो व्याख्या गर्छन् उनको अन्तरात्मामा यो विश्वास छैन। त्यस कारणले उनले यो गलत भनेर व्याख्या गर्छन्। त्यस कारणले अब तिनैसँग हामीले प्रतिप्रश्न गऱ्यौँ भने उत्तर